नेपाली काङ्ग्रेसले सम्पन्न गर्यो महासमिति बैठक बिहिबार सम्पन्न बैठकबाट विभिन्न प्रस्तावहरू केन्द्रीय समिति बैठकले अन्तिम रूप दिने गरी सर्वसम्मतिले पारित उपसभापति पूर्णबहादुर खड्काले पेश गरेको नीति प्रस्ताव महामन्त्री गगन थापाले पेश गरेको साङ्गठनिक प्रस्ताव र महामन्त्री विश्वप्रकाश शर्माले पेश गरेको समसामयिक राजनीतिक प्रस्ताव संशोधनसहित पारित लेखा समिति संयोजक सम्म श्याम घिमिरेले पेश गरेको लेखा परीक्षण प्रतिवेदन र अर्थमन्त्री समेत रहेका डाक्टर प्रकाश चरण महतले पेश गरेको अर्थ सम्बन्धी प्रतिवेदन पनि महासमितिद्वारा ग्रहण ललितपुरको गोदावरीमा भएको बैठकमा काङ्ग्रेस सहितको सत्ता गठबन्धनलाई निरन्तरता दिने समेत निर्णय भएको महामन्त्री गगन थापाद्वारा जानकारी त्यस्तै बैठकले तीन तहका सरकार सञ्चालनमा देखिएका समस्या समाधानका लागि नेतृत्वदायी भूमिका प्रति सचेत रहँदै किसान सहकारी बचतकर्ता लघुवित्त पीड़ितको पीडालाई समाधान गरी न्याय दिन सरकारको गम्भीर ध्यान आकर्षण गराउने निर्णय गरेको उल्लेख त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा प्राध्यापक डाक्टर केसरजङ बराल नियुक्त बराललाई त्रिभुवका कुलपति तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बिहिबार नियुक्ति पत्र दिएको प्रधानमन्त्री निकट स्रोतद्वारा जानकारी त्रिभुको उपकुलपतिका लागि त्रिचालिसजनाले आवेदन दिए पनि बराल सहित प्राध्यापक डाक्टर चित्रबहादुर बुढा थोकी र प्राध्यापक डाक्टर टङ्कनाथ थमलालाई उपकुलपतिमा सिफारिस गरिएको र अन्त्यमा उपकुलपतिको जिम्मेवारी प्राध्यापक डाक्टर केशर चाङ बराललाई दिइएको उल्लेख त्रिभुवन विश्वविद्यालयको उपकुलपति नियुक्ति प्रक्रिया निष्पक्ष र स्वतन्त्र नरहेको नेकपा एमालेका योगेश कुमार भट्टराईको भनाई प्रधानमन्त्रीले स्वच्छ र स्वतन्त्र ढंगले उपकुलपति नियुक्ति गर्ने भने पनि अन्तिममा पारदर्शी बन्न नसकेको जिकिर अनुसन्धान प्रस्तुतिमा कम नम्बर राखेर अन्तर्वार्तामा बढी नम्बर राख्ने र अन्तर्वार्ता शिक्षा मन्त्री र शिक्षा सचिवले लिने प्रक्रियाबाट योग्य व्यक्ति व्यक्तित्नट हुन नसक्ने उल्लेख पार्टीभित्रका गुटका मानिसलाई उपकुलपति नियुक्ति गर्न लागि भन्दै उपप्राध्यापकले उपकूल कुलपतिको अन्तर्वार्ता लिने कुरा राम्रो नभएको तर्क पेश अहिलेको उपकुलपति नियुक्ति प्रक्रिया तत्काल बन्द गरी स्वतन्त्र र निष्पक्ष ढंगले उपकुलपति छनौट प्रक्रिया अघि बढाउन माग पश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चल विश्वविद्यालयको अवस्था पनि त्रिवीको जस्तै रहेकाले सो बारेमा पनि विशेष ध्यान दिन आग्रह नेकपा एड समाजवादी पार्टीसँग एकता नहुने नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई बिहिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा विभिन्न पार्टी परित्याग गरी आएका नेता कार्यकर्ताहरूलाई एमालेमा प्रवेश गराउँदै नेकपा एक, एक समाजवादीका अध्यक्ष माधव नेपाललाई लक्षित गर्दै दुई ती पार्टी फोडेकोमा पश्चाताप नगर्ने पार्टी कमजोर बनाउने र दुई ती सरकार ढलेर दक्षिणपन्थी सरकार बनाएकोमा पश्चाताप नगर्नेहरूलाई एमालेमा स्वागत गर्न नसकिने उल्लेख पछिल्लो समयमा एमाले पार्टी प्रवेशको लहर चलेको ओलीको दावी गठबन्धनले सत्ता टिकाउने र प्रतिस्पर्धीलाई समाप्त पार्ने कुरामा मात्रै छलफल गर्ने गरेको जनमत पार्टीका अध्यक्ष सिके राउतको आरोप बिहिबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै दे। देशमा चरम निराशा व्याप्त रहेको उल्लेख सरकार व्यवस्था देशप्रति राजनैतिक पार्टीप्रति नेताहरूप्रति चर्को उदासीनता सुरु भएको जिकिर व्यवस्थापिका कार्यपालिका न्यायपालिका पूर्णत असफल दिशातिर गइरहेको भनाई दुई युवाहरू विदेश जान पाऊ भनेर विरोध गर्दा पनि गणतन्त्र लोकतन्त्र ढाल्न आयो कि भनेर सेतो बाघ देख्ने षड्यन्त्र शासकमा जिकिर पार्टीमा एकताको विकल्प नभएको नेपाली काँग्रेसका नेता शेखर कोइरालाको भनाई महासमिति बैठकको समापन सत्रमा पार्टीभित्र एकताको आवश्यकता रहेको उल्लेख काँग्रेस रूपान्तरणको आफ्नो अविचलित यात्रा जारी रहेको जिकिर निर्वाचन प्रणाली परिवर्तन गर्नका लागि काँग्रेसले नेतृत्व लिनुपर्ने कोइरालाको भनाई स्वास्थ्य संस्थाहरूले गर्ने परीक्षण र उपचार खर्चमा एक रूपता ल्याउन मापदण्ड बनाउनुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद पोषिमा कार्कीको भनाई तरकारीदेखि तेलसम्म र नुनदेखि सुनसम्मको मूल्य राज्यले तोकिदिएको भए पनि बिरामीको उपचार जस्तो अति संवेदनशील विषयमा राज्यले कुनै शुल्क नतोकेको उल्लेख परीक्षण र उपचारको कुनै शुल्क निर्धारण नहुँदा निजी र सरकारी स्वास्थ्य संस्थाहरूले आफू खुसी शुल्क लिइरहेको भन्दै यसको नियमन हुनुपर्ने जिकिर स्वास्थ्य उपचार गर्न पनि लुगा र जुत्ता बेचे जस्तो मोलमलाइ भइरहेको भना साताको अन्तिम कारोबार दिन बिहिबार नेपाल स्टक एक्सचेन्ज परिसूचक बिस अङ्कले घट्यो कारोबार समयदेखि नै घटना थालेको नेप्से परिसूचक अन्तिम समयसम्म एक दशमलव शून्य दुई प्रतिशतले घट्दै दुई हजार पाँच अङ्कमा आएर रोकियो परिसूचकसँगै अधिकांश कम्पनीको सेयर मूल्य घटेको दिन तीन अर्ब बिस करोड एकसट्ठी लाख सडसठी हजार रुपैयाँको कारोबार